कस्तो व्यक्तिलाई अल्कोहलिक भन्ने? कोही व्यक्ति किन रक्सी छोड्नै सक्दैनन्? रक्सी कसरी छुट्याउन सकिन्छ भन्ने बारेमा आज सरल भाषामा बुझाउने प्रयास गर्छु। अन्तिम समय हेर्नुहोला। हाम्रो दिमागको अघिल्लो भाग फ्रन्टल लोब, त्यसमा पनि प्रिफ्रन्टल कर्टेक्सले कुन ठिक हो कुन बेठिक हो भनेर छुट्याउने, भविष्यमा के असर पर्ला भनेर मूल्याङ्कन गर्ने र सोही अनुसार प्लान गर्ने, के बोल्न हुन्छ के बोल्न हुँदैन, के गर्न हुन्छ के गर्न हुँदैन भनेर विचार गर्ने, आफू वरपर के भइरहेको छ परिस्थिति के छ सूक्ष्म अध्ययन गरेर क्विक डिसिजन गर्ने, सर्ट टर्म मेमोरी निर्माण गर्ने काम गर्छ। कहिलेकाहीँ मात्र रक्सी पिउने भए पनि रक्सी पिएको बेलामा रक्सीको इफेक्टले गर्दा यही दिमागको अघिल्लो भाग वा फ्रन्टल लोब वा त्यसमा पनि प्रिफ्रन्टल कर्टेक्सलाई मत्थर पारिदिन्छ, राम्रोसँग काम गर्न दिँदैन अनि आफ्नो खुबी के छ कति छ भनेर मूल्याङ्कन गर्ने दिमागको भागले काम गर्न सक्दैन, सही मूल्याङ्कन गर्न सक्दैन। आफूले गाडी चलाउन नसक्ने स्थिति पनि पत्ता लगाउन नसक्ने, आफूले के भन्दैछु के गर्दैछु मेसोन पाउने हुन्छ र यस बेलामा भएको घटनाको डिटेल मेमोरी पनि दिमागमा रहन सक्दैन। झन् लामो समय धेरै मात्रामा रक्सी पिनेको दिमागको अन्य भागमा पनि असर गर्ने हुँदा अनि धेरै लक्षणहरू थपिँदै जान्छन्। धेरैको दिमागको कोष नै घट्दै जान्छ, दिमाग नै सुक्दै जाने हुन्छ। यस्तो स्थितिसम्म आइपुग्दा व्यक्तिले आफ्नो अहिलेको नाजुक अवस्था, पारिवारिक जिम्मेवारी, जीवनको उद्देश्य कुनै कुराको हेक्का राख्न नसक्ने हुँदै जान्छ। यस्तो अवस्थामा आउँदा उक्त व्यक्तिसँग झगडा गरेर बाजाबाजु गरेर कुनै फाइदा नहुन सक्छ, किनकि उसको सोच्ने मूल्याङ्कन गर्ने दिमागको भाग नै सुकिसकेको हुनसक्छ। कसलाई अल्कोहलिक भन्ने भन्ने कुराको क्राइटेरियाहरू धेरै हुन सक्छन्। मैले उपचार गराउँदा दुई मुख्य कुरामा ध्यान दिन्छु। पहिलो हो, यदि तपाईँले कुनै खुसियाली वा पर्वमा वा दुःखद क्षणमा रक्सी खानुभयो तर रक्सी लाग्दा पनि रक्सी धेरै हुँदा पनि रक्सी पिउन रोक्ने खुबी तपाईँमा भएन भने तपाईँलाई रक्सीको समस्या छ र तपाईँले प्रोफेसनल हेल्प लिनु पर्ने हुनसक्छ। मेरो दोस्रो क्राइटेरिया हो, यदि तपाईँको दिमागमा आज रक्सी कहाँ गएर खाने, कुन ठाउँमा गयो भने वा कसको सङ्गत गर्यो भने रक्सी उपलब्ध हुन्छ भन्ने कुरा भरिएको छ वा दैनिक पारिवारिक दायित्व, जागिर र अन्य जिम्मेवारीलाई साइडमा लगाएर रक्सीतर्फ नै तपाईँको ध्यान जान्छ भने तपाईँलाई रक्सीको समस्या छ र तपाईँले प्रोफेसनल हेल्प लिनुपर्ने हुनसक्छ। कोही व्यक्ति किन रक्सी छोड्नै सक्दैनन्? यदि सम्पूर्ण परिवार लाग्दा पनि रक्सी छोड्न नसक्ने अवस्था भएको छ भने धेरैको केसमा जेनेटिक कारण वा मानसिक तनाव जस्तै एङ्जाइटीको कारणले हुनसक्छ। सो कुरा बुझाउनको लागि दिमागको दुईवटा न्युरो ट्रान्समिटर्स अर्थात् न्युरो केमिकल्सको कामको बारेमा मैले यहाँ भन्नुपर्ने हुन्छ। दिमागमा ग्लुटामेट र गाबा अर्थात् गामा एमिनोबिटोरिक एसिड भन्ने दुई न्युरो ट्रान्समिटरहरू हुन्छन् अर्थात् न्युरो केमिकल्सहरू हुन्छन्। यिनका धेरै काम हुन्छन् तर यहाँ रक्सीसँग सम्बन्धको बारेमा कुरा गर्दा यी दुई ग्लुटामेट र गाबाको ब्यालेन्स मिलेन भने मानिसले रक्सीको कुलत छोड्न नसक्ने हुनसक्छ। ग्लुटामेटको मात्रा धेरै भयो भने छटपटी हुने, मन स्थिर नहुने, आत्तिने, एङ्जाइटी हुने, रिल्याक्स्ड हुन नसक्ने, अस्थिर हुने हुन्छ। यस ग्लुटामेटलाई ब्यालेन्समा राख्न दिमागमा गाबा उत्पादन भएको हुन्छ। यस गाबाले मन शान्त राख्ने, आराम महसुस गराउने, माइन्ड काम बनाउने, मन ढुक्क भएको जस्तो स्थिर बनाउने, निन्द्रा पर्न सजिलो पार्ने बनाउँछ। हामी सबैको दिमागमा यो ग्लुटामेट र गाबाको हल्का घटबाट भइरहने हुन्छ र बिस्तारै आफै ब्यालेन्समा पनि आउने गर्छ। कसैको दिमागमा जन्मजात नै जेनेटिक वा वंशानुगत कारण ग्लुटामेट धेरै उत्पादन हुने वा धेरै तेजले काम गर्ने र कसैको गाबा कम उत्पादन हुने वा कमजोर काम गर्ने हुनसक्छ। यहाँ रातोलाई ग्लुटामेट र निलोलाई गाबा भनेर सङ्केत गरेको छु।
याद गर्नुस्। फेरि ग्लुटामेटको मात्रा धेरै भयो भने छटपटी हुने, मन स्थिर नहुने, आत्तिने, एङ्जाइटी हुने, रिल्याक्स्ड हुन नसक्ने, अस्थिर हुने गर्छ। गाबाले मन शान्त राख्ने, आराम महसुस गराउने, माइन्ड काम बनाउने, मन ढुक्क भएको जस्तो स्थिर बनाउने, निन्द्रा पर्न सजिलो बनाउने गर्छ। जब ग्लुटामेटको इफेक्ट बढ्न थाल्छ तब गाबाको इफेक्ट पनि बढ्ने प्रयास गर्छ। तर कसैको दिमागमा भने सामान्य लाइफ स्ट्रेसमा पनि ग्लुटामेटको मात्रा बढ्दै जाने र गाबा सोही अनुसार बढ्न नसक्ने हुन्छ। त्यसपछि भित्रभित्र छटपटी र एङ्जाइटी सुरु हुन्छ। यस्तो बेलामा उसले रक्सी खायो भने ग्लुटामेटको इफेक्टलाई मत्थर पार्न सक्छ, किनकि रक्सीको इफेक्ट र गाबाको इफेक्ट उस्तै उस्तै हुन्छ। कोही रक्सी छोड्न नसक्नेहरूको जेनेटिक कारण वा व्यक्तिको अन्य लाइफ स्ट्रेस बढ्दै जाँदा दिमागमा झन्झन ग्लुटामेट बढ्ने र यसको इफेक्ट पनि बढ्ने हुन्छ, अनि व्यक्तिले झन्झन धेर रक्सी पिउन थाल्छ, किनकि उक्त अत्याधिक ग्लुटामेटलाई मत्थर पार्न गाबाले काम गरिरहेको हुन्छ। पछि पछि व्यक्तिले रक्सी पिउने बानी हुँदै गएपछि दिमागमा गाबा जस्तो तत्त्व धेरै भएको भन्ने ठानेर दिमागले झन्झन धेरै ग्लुटामेट उत्पादन गर्न थाल्छ। एकछिन यो फिगरमा ध्यान दिनुहोस्। सुरुमा ग्लुटामेटलाई मत्थर पार्न रक्सीले काम गर्छ, तर पछि पछि रक्सीकै कारण दिमागमा गाबा धेरै भयो भन् ठानेर ब्यालेन्समा राख्न दिमागमा ग्लुटामेटको मात्रा झन्झन बढ्न थाल्छ। यस्तो प्रक्रिया बढ्दै बढ्दै जाने मात्र हुन्छ। केही सालमा दिमागले अल्कोहललाई यति बानी पार्छ कि दिमाग आफैले प्राकृतिक रूपमा उत्पादन गर्ने नेचुरल कामिङ इफेक्ट दिने गाबा उत्पादन गर्न छोड्छ र अल्कोहलको भर पर्न थाल्छ। अब थोरै भए पनि नेचुरल्ली उत्पादन हुने गाबा उत्पादन नहुने भएपछि स्ट्रेस नभएको स्थितिमा पनि आफू नर्मल हुन, नर्मल एक्ट गर्न पनि रक्सी पिउनु पर्ने हुनसक्छ। यसरी गाबाको मात्रा अति न्यून हुँदा जब व्यक्तिले रक्सी छोड्न खोज्छ तब दिमागमा सामान्य रूपमा रहने भन्दा निकै धेरै ग्लुटामेट भएको हुँदा फेरि छटपटी हुने, मन अस्थिर हुने, आत्तिने, एङ्जाइटी हुने, रिल्याक्स्ड हुन नसक्ने, अस्थिर हुने गर्छ। यही कारण पनि व्यक्ति आफैले रक्सी छोड्ने नसक्ने हुन्छ। एकैपटक रक्सी छोड्न खोज्दा ग्लुटामेट र गाबाको मात्रा निकै फरक भएको हुँदा कसैको उस्तै परि सिजर हुन पनि सक्छ। उपचार। रक्सी छुटाउन भन्दा पहिले रक्सी खान किन सुरु गरेको हो र रक्सी छोड्न किन नसकेको हो पत्ता लगाउनु पर्छ। व्यक्तिलाई दोष दिएर मात्र समाधान हुँदैन। जबसम्म कारक तत्त्व पत्ता लाग्दैन तबसम्म उपचार दीर्घ हुँदैन, पछि पुनः लतमा लाग्ने सम्भावना बढ्छ। कसैको पारिवारिक वा अन्य रिलेसनसिप इस्यु कारण हुनसक्छ, कसैको पहिले भएको कुनै घटनाको असरले गर्दा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरको कारणले हुनसक्छ, कसैलाई फाइनेन्सियल इस्युज, व्यापार घाटा आदि हुनसक्छ, कसैको भने वंशाणुगत वा जेनेटिक कारण एङ्जाइटी भइहाल्ने, दिमागमा ग्लुटामेटको इफेक्ट अति नै धेरै भएको कारण हुनसक्छ, र कसैको निन्द्रा नलाग्ने वा अन्य मानसिक समस्याको कारणले रक्सी खाने बानी परेको हुनसक्छ। यदि एङ्जाइटी भइराख्ने समस्या छ, दिमागमा धेरै कुराहरू खेल्छ, निन्द्राको समस्या छ भने उपचारको लागि साइकियाट्रिस्टसँग भेट्नुपर्ने हुनसक्छ। प्राय यस्तो मानसिक अस्थिरताको हलको लागि थेरापी र औषधि सँगसँगै लैजानुपर्छ। लामो समय धेरै रक्सी पिउनेले रक्सी च्यापै छोड्न हुँदैन, सिजर हुने सम्भावना रहन्छ। रक्सी लामो समय पिउँदा उसको शरीरले धेरै खाले पोषण तत्त्व, भाइटामिन्स, मिनरल्स लिन नपाउँदा हड्डी, मांसपेशी, शरीरका भित्री अङ्गहरू जस्तै मुटु, कलेजो, आन्द्रा, दिमाग आदिमा बिस्तारै समस्या हुँदै गएको हुनसक्छ, बिस्तारै खोक्रिएको हुनसक्छ। त्यसैले ल्याब टेस्टहरू गरेर उचित पोषण तत्त्वहरू लिनुपर्ने हुनसक्छ केही महिना। अल्कोहलिक व्यक्तिले रक्सी छोड्ने प्लान गर्दा परिवारका सबै सदस्यले, उसको नजिक हुने नजिकको नातेदार र निकै नजिकका साथीभाइहरूले समेत रक्सी बन्द गर्नुपर्छ वा कम्तीमा उसको अगाडि पिउन हुन्न अर्को 2-3 वर्षसम्म। हामी त कन्ट्रोल गर्न सक्छौँ, हामी पिउँछौँ, तँ सक्दैनस्, तँ नपी भनेर काम गर्दैन। परिवार र नजिकको नातेदार र साथै नजिकको साथीभाइले
कुनै पनि हालतमा उसको अगाडि रक्सी पिउने, रक्सीको कुरा गर्ने वा रक्सी खाने ठाउँमा जाने गर्नु हुँदैन। उसले मेसो पाउने गरे अर्को 2-3 वर्षसम्म। रक्सी छुटाउन सुरु गर्दा पहिलो केही दिनमा दिमागमा ग्लुटामेट र नेचुरली उत्पादन हुने गाबाको ब्यालेन्स नमिल्दासम्म पहिलो 7-10 दिन निकै क्रिटिकल टाइम हो। यस बेलामा एङ्जाइटी बढ्ने, निन्द्रा नपर्ने हुन्छ। डाक्टरको प्रत्यक्ष निगरानीमा औषधिहरू प्रयोग गरेर यी कुराको समाधान गर्नुपर्छ अनि बिस्तारै औषधिहरू पनि घटाउँदै लानुपर्छ। त्यसपछि 2 मुख्य अन्य औषधिहरू, जस्तै पहिलो खाले रक्सी खाए पनि खाएको त्यति मजा लिन नसक्ने बनाउने अर्थात् रक्सीको प्लेजर इफेक्ट कम गराउने औषधि दिनको एकपटक 1 वर्षदेखि 3 वर्षसम्म लिनुपर्ने हुनसक्छ। अर्को चाहिँ रक्सीको तल कम गराउने वा दिमागमा ग्लुटामेटको मात्रा र इफेक्ट अत्याधिक हुने समस्या कम गर्ने औषधि दिनको 3 पटक 1 वर्षदेखि 3 वर्षसम्म लिनुपर्ने हुनसक्छ। औषधिले मात्र सबैको उपचार नहुनसक्छ। दीर्घ उपचारको लागि मनोवैज्ञानिक परामर्शका क्लासहरू नियमित लिनुपर्ने हुनसक्छ लगातार 1 वर्षदेखि 3 वर्षसम्म। मोटिभेसनल इन्हान्समेन्ट थेरापी, AA मिटिङ, CBT थेरापी, स्किल लर्निङ कोर्सेसहरू आवश्यक पर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा सक्नुहुन्छ भने कृपया विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।